भारू 1005 नोटको प्रतिबन्धपछि महोत्तरी लगायत भारतसँग सीमा जोडिएका क्षेत्रका सर्वसाधारणको दिनचर्या प्रभावित भएको छ। अधिकांश सीमा क्षेत्रका नेपालीहरू भारू नोटमै निर्भर हुने गर्दा पनि यो समस्या सीमा क्षेत्रमा बढी देखिएको हो। नोट प्रतिबन्ध भएपछि यसको कालोबजारी तीव्र बनेको छ। जस्तै पैसाको अभावले तपाईँ कुनै सामान किन्न जानुहुन्छ भने त्यो सामानको मूल्य आकाशिएको देखिएको छ। पहिला र अहिलेमा 15-20% सामान योभन्दा पहिला किनिरहेको थियो 40 रुपियाँमा, त्यो अहिले 50 रुपियाँमा पाइरहेको छ। र सबभन्दा ठुलो कुरा त यो भयो कि पैसालाई साट्नलाई सबभन्दा गाह्रो भयो। 500 में 30 रुपया 100 रुपया। नोटकै कारण भारतीय बजारमा दैनिक उपभोग्य लगायतका सामग्रीको मूल्य आकाशिएको छ। दैनिक उपभोग्य लगायत हरेक सामानमा भाव बढाइएका कारण सीमा क्षेत्रका बासिन्दा भारतीय बजारमा महँगो मूल्य तिर्न बाध्य भएका छन्। नेपाली रुपियाँलाई भारू बनाउन 5-8 रुपियाँसम्म बढी तिर्नु परेको सर्वसाधारणले बताएका छन्। 500, 400, 900, 500, 400, 500, 400, 500, 400, 500, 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
सूक्ष्म कारोबार हुने गरेको छ। नेपाली बजारमा आत्मनिर्भर नहुँदा समस्या भएको स्थानीय वासीले बताएका छन्। जुन भारत चीन मेल गर्न जाने गर्थे उनीहरूमाथि चाहिँ यसको चाहिँ प्रभाव परेको छ। जुन कि सामान्य अवस्थामा 500-1000 नोट लिएर जाँदा 300 खरिदारी गर्दा 200 रुपियाँ चाहिँ फिर्ता दिने गर्थ्यो, तर अहिले 500-1000 रुपियाँको खरिदारी गर्नै पर्ने बाध्यता भएको छ। र यस अहिलेको अवस्थालाई हामीले नेपाली व्यवसायीहरूले खास गरेर जुन सीमावर्ती क्षेत्रमा हाम्रा व्यवसायीहरू छन् त्यसलाई अवसरको रूपमा पनि लिन सकिन्छ। हाम्रै नेपालकै व्यवसायलाई खस्टाउने अहिले हामीसँग मौका पनि छ, यसलाई हामी अवसरको रूपमा लिउँ र नेपाली सामग्रीहरूको प्रयोग र चाहिँ हामी नेपालमै खरिद गर्ने बानी पनि बसाल्नुपर्ने चाहिँ यो एउटा राम्रो पक्ष हाम्रो लागि हुनसक्छ। भारतमा भएको भारो नोटको प्रतिबन्धको असर व्यापारी व्यवसाय मात्र होइन बिरामी समेत पर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा मुक्तिको रिपोर्ट।